मित्रहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। मित्रहरू, सामाजिक सुरक्षा कोषले आफ्नो वेबसाइटमा इन्टरफेस चेन्ज गरिएको छ, जसमा केही लगइनका डिटेलहरूलाई हामीले फरक ठाउँमा पाउन सक्छौँ र यदि फरक छ भन्दैमा त्यति साह्रै फरक छैन। यदि तपाईँले कहाँनिर छ लगइन गर्ने ठाउँ, इम्प्लोयर लगइनको ठाउँ कहाँनिर छ, कन्ट्रिब्युटर लगइनको ठाउँ कहाँनिर छ भनेर खोज्नुपर्ने पनि हुनसक्छ। तसर्थ सहजताको लागि भनेर मैले यो भिडियो तयार पार्न गइरहेको छु। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। हामीले सामाजिक सुरक्षा कोषको वेबसाइटमा भिजिट गरिसकेपछि अब यहाँनिर पहिलाको ठाउँमा भन्दा थोरै इन्टरफेस चाहिँ चेन्ज भएर आएको छ र अहिले चाहिँ के फरक छ भने यदि तपाईँले यो SOSYS अनलाइनमा जानुभयो भने यहाँनिर 3वटा अप्सनहरू आउनेछ। अब यहाँनिर इम्प्लोयर रजिस्ट्रेसन भनेर छुट्टै अप्सन आउँछ र इम्प्लोयर पोर्टल भनेर छुट्टै अप्सन आउँछ र यसै गरी कन्ट्रिब्युटर पोर्टल भनेर छुट्टै अप्सन आउँछ। तपाईँ जहाँ जाने हो त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर सुरक्षा कोषले के गर्यो भने अब यहाँनिर माथि तपाईँले टपतिर देख्न सक्नुहुन्छ इम्प्लोयर लगइन र कन्ट्रिब्युटर लगइनको छुट्टै छुट्टै टपिकहरू दिएको छ, छुट्टै छुट्टै लिङ्कहरू राखिएको छ। अब हामीले यहाँबाट डाइरेक्ट रूपमा इम्प्लोयर हो भने इम्प्लोयरमा क्लिक गरेर सिधै लगइन गर्ने ठाउँमा पुग्न सकिन्छ भने कन्ट्रिब्युटर हो भने कन्ट्रिब्युटरमा क्लिक गरेर सिधै लगइन गर्ने ठाउँमा पुग्न सकिन्छ, ताकि हामी भित्र गएर कन्फ्युज हुन नपर्छ भन्ने हिसाबले यसरी वेबसाइटमा आफ्नो की इन्टरफेसहरू चेन्ज गरिएको छ। अब यसपछि यहाँनिर भित्र गइसकेपछि जुन यो सफ्टवेयर म्यानेजमेन्टको कुरा रहेको छ, यो भित्रको ड्यासबोर्ड भने सेम रहेको छ, यसमा कुनै पनि चेन्ज भएको छैन। अब हामीले यहाँनिर आफ्नो विवरणहरू राखेर लगइन गर्न सक्छौँ। मित्रहरू, पक्कै पनि यो भिडियोले तपाईँलाई केही भए पनि सहज पुर्यायो कि भन्ने मैले आशा गरेको छु। मित्रहरू, मैले यस सामाजिक सुरक्षाको सम्बन्धी विशेष गरी आइटीसँग रिलेटेड टपिकहरूमा धेरैवटा भिडियोहरू बनाइसकेको छु, जुन भिडियोको लिङ्क भिडियोको आई बटनमा राखेको छु, जसलाई भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु। तपाईँले त्यहाँ गएर यो सामाजिक सुरक्षाको सम्बन्धी यहाँलाई आइटीसँग पर्न सक्ने कुनै पनि समस्यासँग सम्बन्धित भिडियोहरू त्यहाँ रहेको हुँदाखेरि त्यहाँ तपाईँले भिजिट गरेर हेर्न सक्नुहुन्छ। तपाईँ यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै खालका भिडियोहरूलाई सबैभन्दा पहिला पाउनको लागि नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।